सभापति चित्रबहादुर लेगालीजी, आदरणीय नेता, यो अभियानलाई यो विजयको परिस्थितिमा ल्याउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेस निर्वाचन क्षेत्र परिचालन कमिटी प्रदेश तीनको संयोजन समेत गर्नुभएका नेपाली काङ्ग्रेसका नेता श्रद्धेय दाजु राजबहादुर गुरुङज्यू, यसैको अन्नपूर्ण गाउँपालिकाको निर्वाचनलाई अत्यन्तै मसिनो गरी खटिएर लाग्ने हाम्रो अन्नपूर्ण गाउँपालिका नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति सुशील भट्टाचार्यजी, हाम्रो काङ्ग्रेसको युवा नेता राजाराम पौडेलजी, मेरो 96 वर्षीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अत्यन्तै यो हाम्रो बाटोमा सोध्दै पनि हो हाम्रो तोमी झो गाउँको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई अत्यन्तै शिर नउराएर धन्यवाद व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु र जय नेपाल। अब हाम्रो सबैले मेहनत नगरिकन यो परिस्थितिको निर्माण भएको छैन, तथापि परिस्थिति निर्माण गर्ने सन्दर्भमा म अत्यन्तै कहानेर गौरवान्वित छु भने मेरो आदरणीय दाजु गौप्रसाद गुरुङज्यूसँग म नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको मुख्य सचिव हुँदाखेरि मलाई राजबहादुर दाईले नै चिनाउनु भयो। हाम्रो दाजुभाइको अत्यन्तै यत्रो आत्मीयता, यो भेटघाट भएको चिन्जान भएको पनि निर्वाचनको परिणाम घोषणा हुँदाखेरि त भइहाल्यो, हामीले यहाँ पूर्ण रिजल्ट ल्याउन सकेनौँ हाम्रो एलएसीमा मतगणना गर्दै, दाईले जितेर दाईहरू हिँड्ने कुरा भयो। अब हाम्रो कमल भान्जा हारेपछि त्यहाँ कस्तो भने हामीलाई दुःख र हर्ष सँगसँगै भएको हुनाले पनि हामी त्यति खुसी नभइकन निक्लने कुरा भयो दाईलाई देखेको मात्रै, तर 6-8 महिना भयो होला दाजुभाइको चिन्जान भएको। मलाई यो प्रेरित गरेर यो निर्वाचनको कार्यक्रमलाई सधैँ पोजिटिभली अगाडि बढाउने जस्तोसुकै कार्यक्रम होस् होइन, सानो कार्यक्रम भए पनि ठुलो कार्यक्रम भए पनि, हाम्रो देउसी भैलो कार्यक्रम पनि दाइले आयोजन नेतृत्व गर्नुभएको थियो, सबै कार्यक्रममा सहभागी बनाएर यो अभियानमा सबैको नेपालीका भा लगायत सबैको साथ लिएर अत्यन्तै खट्ने दिनरात नभनिकन खटेर दाइले गर्नुभयो र मलाई त अत्यन्तै आभारी छु, खुसी व्यक्त गरिरहेको छु, धन्यवाद व्यक्त गरिरहेको छु। तर अस्ति भेटौँ त के भने दाइ होइन भाइ सोचे जस्तो मत चाहिँ अलि हाल्न सकेन भनेर दाइलाई कसरी यत्रो विजय हुँदा पनि जुन आफ्नो एउटा सोचेको जुन थियो त्यो अनुसार पुगेन भन्नेमा दाइले सानो मन गर्दै हुनुहुन्थ्यो, त्यो सानो मन गर्ने परिस्थिति नै छैन दाजु, किन दाजुहरूले नै एउटा गाग्रीमा पिँधमै खाली भएको भए त मैले पुम्दी हुँदै मेरो जन्म घर त्यहाँबाट धेरै बढाएर जित्यो भाइ, पुम्दीले जिता पुम्दीले जिता भनेर धेरैले भन्नुभएको छ, तर त्यो कुरा होइन, कम्तीमा पुम्दीले आधा आधा घाँटी घाँटीमा पुगेको गाग्रीमा पानी भर्ने मात्रै काम गरे, तर त्यो घाँटीभन्दा तलको त सबै हाम्रै दाईहरू भाइहरू आमाहरू बुवाहरूको आशीर्वादले नै भएको, तसर्थ सबैको समान योगदान भएर आज हामीले यो परिणाम प्राप्त गरेका छौँ। यसका लागि यहाँहरूसँग फेरि पुनः गौदाई होइन एकदम अनेस्टली भनेको धेरै लाग्नुभयो यहाँ युवाहरू, यो हाम्रो युवाहरू र राजबहादुर दाई होइन सबै यहीँ आएर नि खट्नुभयो निर्वाचन, मैले पनि एकदमै पोजिटिभली यहाँबाट हामीले 70-80 मतले लिड गर्ने गरी नै एउटा निर्वाचनमा गइसकेपछि कहाँबाट कति मत आउला त नि हिँड्ने क्रममा पनि थाहा हो नि त, त्यो परिस्थिति हुँदाहुँदै हामी कहीँहरूको चाहिँ व्यवस्थापकीय हिसाबबाट थोरै मत तल पऱ्यो भने त्यो विजय हुने एउटा आधार निर्माण चाहिँ हाम्रो यो गाउँले गरेको हुनाले म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब विकासको कुरा त के रहेछ भने हामी यो घरको हो, पहिलोचोटि यहाँ टेको भन्नुभएको छ, हामी अलिक धेरै पहिला त हाम्रो काकासँगै सङ्गठन विस्तार गर्ने क्रममा पनि म यहाँ पुरै गाउँमा डुलेर हामीले टोल टोल गठन गर्दै हाम्रो रामचन्द्र त्रिपाठीजी म र हाम्रो चित्रबहादुर नेपाली बुवा हामी यहीँ पहिला पनि आएको र मलाई पनि यो सधैँ गाउँ त्यहाँ पारिपट्टि पर्ने अब आउने निर्वाचनमा जाने तर तल बेसीमा नपुगेको हुँदा अस्ति म भान्द्रुक जाँदाखेरि पनि मैले नै त्यहाँ चाहिँ कुनै पनि हालतमा जाने, तर उहाँहरूलाई हामी आउँछौँ किनभने उहाँहरू आफै पनि काममा हुनुहोला, हामी आउँछौँ भनेर खबर नगरौँ, तर कम्तीमा हाम्रा जनप्रतिनिधिहरू हामीले मध्येका मान्छेहरू यस्ता रहेछन् आउँछन् आउँदो रहेछन् भन्ने खालको एउटा उहाँलाई नै एउटा सकारात्मक सन्देश दिनुपर्छ, हामी त्यहाँ पुग्नै पर्छ है भनेर मैले हाम्रो राजु दा हाम्रो पनि कुरा भएको थियो र आज अहिले प्रसङ्ग पनि चल्यो, अब होइन अब त हामीले भन्यो भने आयो भन्ने लाग्छ तर हाम्रो मनले हामी त्यहाँ आउँछौँ भनेको हुनाले हजुरको मनबाट नै आओस् भन्ने कुरा आयो भने बुझायो, हाम्रो मन मिलिरहेछ हाम्रो भावना मिलिरहेछ, यो मन मिलिसके पछाडि विचार मिलिसके पछाडि यो विकासको एउटा वातावरण हो, विश्वास हुनु पऱ्यो नि पहिला, यो विश्वासको हाम्रो वातावरण बनाएको छ र हामीले बाटोको लागि पुलको लागि त अब दाइले भनिहाल्नुभयो मलाई लाग्छ त झोलुङ्गी पुल होला होइन हो, त्यो झोलुङ्गी पुलको के रहेछ भने यो बिचमा हामीले धेरै प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ, म अत्यन्तै गौरवान्वित पनि छु, हामी सबैको यो क्षेत्रकै आस्था कान्छीबराको अस्ति पूजा पनि भयो, हामी त्यहाँ दर्शन पनि गर्न आयौँ, दाजुले अत्यन्तै राम्रो संयोजन गर्नुभयो, गौदाले संयोजन गर्नुभयो, तर निर्वाचनको क्रममा पनि मैले पटक पटक कान्छीबराको हुने त्यही स्थानमै गएर मन्दिरमै पुगेर दर्शन गर्ने अवस्था त त्यो परिस्थितिले बाह्र हाम्रो भगवान्ले जुराउनु भएको थियो, तर मेरो मनमा चाहिँ
त्यहाँ उहाँको शक्ति चाहिँ आफै बोलिरहेको थियो कि एकचोटि भेट्न जाउँ होइन, कम्तीमा कान्छी बरालाई पर्यटनको हिसाबबाट प्रवर्धन गरेर जसरी हामीले पुग्ने हुँदैमा विशाल महादेवको मूर्ति निर्माण गरेर आज त्यो क्षेत्रको उन्नयन प्रगति भए जस्तै यो कान्छी बरालमा आएको जुन विशेषता त्यहाँ हाम्रो अध्यक्षज्यूले बुद्धिप्रसाद बुद्धिप्रसाद गुरुङबाट मैले धेरै कुरा सुने, विदेशबाट पनि आफ्नो एउटा मनोकाङ्क्षा पुरा भइदियोस् भनेर आउँदा पुरा भएको कुराहरू सुन्न पाउँदा यो हाम्रो आज यहीँ मात्रै भइरहेको छ, त्यति चर्चा परिचर्चा हुन सकेको छ, यसलाई एउटा पर्यटनको माध्यमबाट हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसरी जसरी यसको महत्त्व छ यो महत्त्वलाई उजागर गर्नेतर्फ गऱ्यो भने हाम्रो यो क्षेत्रको भूगोलको उन्नयन प्रगति हुन्छ। बाटोको विषयमा र यो झोलुङ्गे पुलको काठमाडौँ बिचमा हाम्रो आदरणीय नेता यहाँहरूले योभन्दा अगाडि पनि अत्यन्तै मतदेर जिताउनु भयो र यो पछि पनि यो क्षेत्रबाट चाहिँ धेरै मतदेर पठाउनु भएको थियो युवराज कुमारजीलाई, उहाँ हामी काठमाडौँ गयौँ हाम्रो राजुबा दाई हाम्रो गाउँ दाई हामी सल्लाह गरेर त्यहाँ पुगेपछि पुल के रहेछ नि 200 मिटरभन्दा बढी नभएको रहेछ भने दुरी हाम्रो त्यो लट्ठा र पाइटा माथि केन्द्रबाट प्राप्त हुँदो रहेछ, यो मेसिनरी वालहरूको काम चाहिँ हामीले प्रदेश सरकारबाट गर्नुपर्ने रहेछ, यो पनि बुझेर आएको हुनाले म गौदालाई यसको विषयमा निर्णय गरेर वडाबाट ती सबै आवश्यक डकुमेन्टहरू गर्नु होला त्यो काम गर्नु, हामीलाई केन्द्रले चाहिँ तिमीले यो लठा र पाइटा जति लाने लैजाऊ, अरू कहाँ चाहिँ तिमीले त्यही स्थानीय सरकार गाउँपालिका अथवा प्रदेशबाट मिलाऊ भनेको हुनाले यो कुरामा अब हाम्रो दाजुहरू हुन्छ हामी यो कुरा गर्ने। अब बाटो चाहिँ सबैभन्दा मेजर समस्याको भनेको बाटो हो, यो बाटोमा हामीले कुप्चेबरामा एउटा खेल मैदान बनाउँदा म असारको बेला एकदमै काम गर्न जोसिने मान्छे दाई जस्तै ल एउटा बाइकमा जाउँ भनेर बर्खामास आइयो त उहाँ पुग्ने बेलासम्म एकदम त्यो हिँडेर काठमाडौँ नै गयो जस्तो भने गरी त्यति दूरी पनि लामो लाग्यो, त्यो बाटोको हामीले पटक पटक भनेका छौँ हाम्रो यो कार्यकालमा त्यो बाटोलाई र यो अहिले आएको बाटा सबै कुराहरूलाई यहाँ समन्वय गरेर विकास गर्छौँ, हामी यहाँहरूकै माझमा छौँ, धेरै समस्या यो पोखरा महानगरपालिका वार्ड नम्बर 6 बाहेक सबै ठाउँमा यो बाटोको समस्या उत्तिकै छ, यी क्रमिक रूपमा हामी हाम्रो यहाँको जनप्रतिनिधि यहाँहरू सबैले जिताएको हुनाले गौदाई अहिले उहाँको 5 वर्ष कार्यकालमा उहाँ पनि जिम्मेवारी छ, उहाँसँग सहकार्य गरेर हामीले कार्य गर्ने यसमा सबै हामीलाई पनि गाइड गर्ने आदरणीय राजबहादुर दाई हुनुहुन्छ, पटक पटक लानु भएको छ मन्त्रालय जाने कुरामा फाइल बोकेर चिठीहरू लिएर दाई भाइ गर्नुभएको छ, हाम्रो लिगाली बा त्यत्तिकै चासो छ उहाँलाई उमेरले बुढो भयो भन्दै हुनुहुन्छ कि कहाँ हुने तपाईँको जोस तपाईँको बोली तपाईँको क्रियाशीलता त हाम्रो भन्दा नि युवा छ भनेर मैले भनेको बालाई हामी सबै मिलेर हामी यो कार्य गर्ने कुरामै यो मत यो माला जुन यो भाँग्रा के ल्यायो कसैले भिर्ने जलामा भनेर भन्ने एउटा गीत छ, अर्कोचोटि आउँदा के ल्यायो कसैले हामीले दिएको भाँग्रामा भनेर हजुरहरूले सोध्ने मैले चाहिँ ल्याएको चिजहरू हजुरलाई पस्किने यो 5 वर्षभित्र त्यसको लागि म त्यही भन्नु धन्यवाद।